नमस्ते सबैलाई। आज चाहिँ हामी पाइथनको नयाँ भिडियो लेक्चर सिरिजमा छौँ है। आज चाहिँ हामी अपरेटर्सको बारेमा पढ्नेछौँ। सबैभन्दा अगाडि पाइथनले चाहिँ हामीलाई के गर्छ, प्रोभाइड्स भेरियस अपरेटर्स that allow you to perform different types of operations on variables, values and object। पाइथनले चाहिँ हामीलाई धेरै अपरेटर्सहरू चाहिँ प्रोभाइड गर्छ, जसले चाहिँ हामी डिफ्रेन्ट टाइप्स अफ अपरेसनहरू चाहिँ पर्फर्म गर्न सक्छौँ भेरिएबलमा, भ्याल्यु र अब्जेक्टहरूमा है। जस्तै हियर आर सम कमन युज पाइथन अपरेटर्स। तल चाहिँ कमनली युज पाइथन अपरेटर्सहरू छन्। जस्तै हेर्नुहोस् है, अरिथमेटिक अपरेटर्स भित्र के छ भन्दाखेरि एउटा चाहिँ एडिसन छ, एउटा सब्ट्र्याक्सन छ, मल्टिप्लिकेसन छ, डिभिजन छ, फ्लोर डिभिजन छ, मोडुलो छ, एक्सपोनेन्सिएसन छ है। एडिसनले के गर्छ, तपाईँको दुईटा भ्याल्युलाई चाहिँ जोड्छ। जस्तै माथि हामीले x = 10 छ, y = 5 छ। एडिसनमा हाम्रो के हुने भयो, 10 + 5 = 15 भनेर हाम्रो आउटपुट आउने भयो है। त्यस्तै गरी सब्ट्र्याक्सनमा के हुने भयो, x = 10 छ, y = 5 छ भने 10 - 5 = 5 हुने भयो। मल्टिप्लिकेसनमा 10 × 5 भनेर 50 आउने भयो। डिभिजनमा चाहिँ एउटा चाहिँ हेर्नुहोस् है, डिभिजनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै तपाईँले 10 लाई चाहिँ 5 ले डिभाइड गर्नुभयो भने रिजल्ट चाहिँ 2 आउँछ है। तर जस्तै अब तपाईँले 5 लाई 3 ले डिभाइड गर्नुभयो भने रिजल्ट 5 लाई चाहिँ 3 ले डिभाइड गर्नुभयो भने क्वेसन चाहिँ के आउँछ, 3 × 1 = 3 हुन्छ। 1 पछि सर्टेन मानौँ कि 1 पछि सर्टेन डेसिमल आउँछ। यदि हामीले अनि के हुन्छ भन्दाखेरि यदि तपाईँले एउटा डिभिजन अपरेटरलाई युज गर्नु भएको छ भने तपाईँको इन्टेजर पछि डेसिमलहरू पनि आउँछ। जस्तै 1.56, 1.23 आउँछ। यदि तपाईँले फ्लोर डिभिजनलाई चाहिँ युज गर्नु भएको छ भने तपाईँको इन्टेजर भ्यालुलाई चाहिँ मात्र प्रिन्ट गर्छ है। जस्तै हेर्नुहोस्, 5 लाई चाहिँ तपाईँले 3 ले डिभाइड गर्नुभयो भने 3 × 1 = 3 हुन्छ। 1 भनेको क्वेसन भयो। यदि फ्लोर डिभिजन अथवा डबल स्ल्यास युज गर्नु भएको छ भने तपाईँले इन्टेजर मात्र आउटपुट पाउन सक्नुहुनेछ है। त्यस्तै मोडुलोलाई चाहिँ तपाईँ मोडुलोले चाहिँ रिमाइन्डरलाई चाहिँ प्रिन्ट गर्छ। 5 लाई चाहिँ 3 ले हामीले डिभाइड गर्यो भने 2 चाहिँ रिमाइन्डर हुन्छ है। त्यस्तै गरी एक्सपोनेन्सिएसन चाहिँ पावरको लागि चाहिँ एक्सपोनेन्सिएसनलाई चाहिँ हामी युज गर्छौँ। हामी चाहिँ यी सबै कुरा पछि कोडिङ मार्फत हेर्नेछौँ है। त्यस्तै दोस्रोमा चाहिँ कम्पेरिजन अपरेटर छ। कम्पेरिजन अपरेटर भनेमा चाहिँ इक्वल टु छ। इक्वल टु भनेको तपाईँले हामीले चाहिँ x = 5 चाहिँ जेनरली म्याथमा लेख्थ्यौँ भने पाइथनमा लेख्नलाई चाहिँ हामीले डबल इक्वल टुको चाहिँ सिम्बल लेख्नुपर्छ। जस्तै x = x को भ्यालु चाहिँ y सँग बराबर छ भन्ने जनायो है। नट इक्वल टु भनेको x को भ्यालु चाहिँ y सँग बराबर छैन। हेर्नुहोस् है, जस्तै x को भ्यालु 10 छ मान्नुहोस्, y को भ्यालु 5 छ मान्नुहोस्। 10 चाहिँ इक्वल टु 5 यस्तो चाहिँ यदि चाहिँ बराबर 10 चाहिँ 5 सँग बराबर छ भनेपछि ट्रु रिजल्ट आउँछ। तर यो कन्डिसन चाहिँ हाम्रो फल्स हो है। 10 = 5 चाहिँ कन्डिसन रङ हो, त्यसैले हाम्रो आउटपुटमा फल्स आउँछ है। नट इक्वल टु लेख्न सक्नुहुनेछ। त्यस्तै ग्रेटर देन x चाहिँ y भन्दा ठुलो छ भने रिजल्ट ट्रु हुन्छ, होइन भने रिजल्ट फल्स आउँछ। त्यस्तै लेस देन भयो, ग्रेटर देन अर इक्वल टु। हेर्नुहोस् है, ग्रेटर देन अर इक्वल टुमा एउटा तपाईँको ग्रेटर देन छ अथवा इक्वल टु। यसमा चाहिँ तपाईँको ग्रेटर देन भयो भने पनि तपाईँको ट्रु रिजल्ट आउँछ, अथवा इक्वल टु मात्र भयो भने पनि तपाईँको ट्रु रिजल्ट आउँछ। यदि दुइटै फल्स भयो भने मात्र तपाईँको फल्स आउँछ है। त्यस्तै लेस देन अर इक्वल टु छ है। अब चाहिँ हामी असाइनमेन्ट अपरेटरमा छौँ है। असाइनमेन्ट अपरेटर भनेको के हो, तपाईँको भ्यालु चाहिँ भ्यारिएबलमा एसाइन गर्नु हो। जस्तै हेर्नुहोस्, x = 5 छ, तपाईँको राइट ह्यान्ड साइडमा 5 छ र लेफ्ट ह्यान्ड साइडमा x छ है। x = 5 भन्नुको मतलब के हो भन्दाखेरि 5 भन्ने भ्यालुलाई चाहिँ तपाईँले अब x भन्ने भ्यारिएबलमा एसाइन गर्नुभयो। अबदेखि x मा चाहिँ 5 को भ्यालु चाहिँ बस्यो भन्ने बुझिन्छ है। एडिसन असाइनमेन्ट भनेको चाहिँ तपाईँले प्लस इक्वल टु गरी लेख्न सक्नुहुनेछ। यो कस्तो हो भन्दाखेरि यो चाहिँ x + 5 जस्तै हो। x = 5 लेख्नु र x = x + 5 लेख्नु चाहिँ तपाईँको सिमिलर हो है।
अब यस्तोमा चाहिँ x + 5 जस्तै अब माथि तपाईँले x = 5 दिनुभएको छ। अब x = x + 5 अथवा x = 5 गर्नुभयो भने तपाईँको 5 + 5 10 हुन्छ। अब x मा चाहिँ 10 को भ्यालु बस्छ। त्यस्तै तपाईँ अरू सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, मोडुलो र एक्सपोनेन्सिएसनलाई पनि एसाइन गर्न सक्नुहुनेछ है। भेरिएबलमा चाहिँ भ्यालुलाई चाहिँ एसाइन गर्न सक्नुहुनेछ। त्यस्तै अब तपाईँको लजिकल अपरेटर। लजिकल अपरेटरले के गर्छ भन्दाखेरि लजिकल अपरेटर 3 टाइप्सको छ। पहिलो चाहिँ लजिकल एन्ड भयो, दोस्रो लजिकल अर भयो र तेस्रो चाहिँ लजिकल नट हो है। लजिकल एन्डले चाहिँ कसरी आउटपुट दिन्छ भने यदि तपाईँको दुईटै कन्डिसन चाहिँ ट्रु भयो भने मात्र एन्डले चाहिँ तपाईँको ट्रु रिजल्ट दिन्छ। यदि एउटा मात्र कन्डिसन फल्स भयो भने पनि तपाईँको एन्डले फल्स रिजल्ट दिन्छ है। जस्तै मानौ x को भ्यालु चाहिँ अहिले हाम्रो 10 नमानौ 2 मानौ है। 2 चाहिँ <5, 2 चाहिँ 5 भन्दा सानो हो, ट्रु छ है। 2 चाहिँ 10 भन्दा सानो हो, ट्रु छ। दुईटै ट्रु भयो भने ट्रु रिजल्ट आउँछ। तर जस्तै अहिले अब x को भ्यालु हामी 8 मानौ है। यदि 8 चाहिँ 5 भन्दा सानो हो, होइन, फल्स भयो। 8 चाहिँ 10 भन्दा सानो हो, ट्रु हो। एउटा मात्र ट्रु भएर भएन, यसले चाहिँ रिजल्ट चाहिँ फल्स दिन्छ है। तपाईँको रिजल्ट ट्रु हुनको लागि दुईटै ट्रु हुनु पर्यो। त्यस्तै तपाईँको लजिकल अर छ। लजिकल अरमा चाहिँ तपाईँको एउटा मात्र ट्रु भयो भने पनि तपाईँको ट्रु रिजल्ट आउँछ। दुईटै फल्स भयो भने मात्र फल्स आउँछ, एउटा मात्र ट्रु हुनु पर्यो, ट्रु रिजल्ट आउँछ। जस्तै मानौ तपाईँसँग x को भ्यालु छ 8 मान्नुहोस् है। 8 चाहिँ 5 भन्दा सानो हो, 8 चाहिँ 5 भन्दा सानो हो, होइन, फल्स भयो है। अनि 8 चाहिँ 10 भन्दा सानो हो, ट्रु भयो है। तपाईँको एउटा मात्र कन्डिसन ट्रु भयो भने पनि तपाईँको ट्रु रिजल्ट आउँछ। त्यस्तै तपाईँको छ लजिकल नट अपरेटर है। लजिकल नट अपरेटर भनेको ठिक्क उल्टा। तपाईँको जस्तै फल्स आइरहेछ भने यसले चाहिँ के गर्छ, नट फल्स भनेर ट्रुलाई प्रिन्ट गरिदिन्छ है। त्यस्तै छ तपाईँको मेम्बरसिप अपरेटर छ है। मेम्बरसिप अपरेटरको लागिमा चाहिँ दुईवटा छ। एउटा मेम्बरसिप टेस्ट इन छ, एउटा मेम्बरसिप टेस्ट नट इन छ है। एउटा इनलाई युज गर्छौँ, एउटा नट इन छ है। एउटा इन अपरेटर, एउटा नट इन है। जस्तै अब मानौ वाइमा चाहिँ एउटा लिस्ट लगाइराखेका छौँ हामीले। लिस्टको भ्यालु छ 1 देखि 5 सम्म है। यसले चाहिँ तपाईँको ट्रुलाई चाहिँ रिटर्न गर्छ यदि इफ अ सिक्वेन्स विथ द स्पेसिफाइड भ्यालुज इज प्रेजेन्ट इन द अब्जेक्ट है। जस्तै हेर्नुहोस् x इन y। x चाहिँ मानौ अब x भनेको तपाईँको 1 देखि 5 सम्म चाहिँ नम्बर भयो, y भनेको चाहिँ एउटा लिस्ट भयो है। मानौ x को भ्यालु अहिले 1 छ, 1 इन y, वाइमा चाहिँ 1 छ, ट्रु भयो। जस्तै अब तपाईँले 6 इन y दिनुभयो, 6 छ वाइमा, छैन, त्यही भएर अब यसमा फल्स चाहिँ आउटपुट आउँछ है। ठ्याक्क त्यसको उल्टा चाहिँ x नट इन y। जस्तै अब तपाईँले 6 नट इन y भनेर दिनुभयो भने तपाईँको ट्रु आउटपुट आउने भयो है। यसरी चाहिँ तपाईँ मेम्बरसिप अपरेटरलाई चाहिँ युज गर्न सक्नुहुनेछ। त्यस्तै गरी चाहिँ छ अर्को आइडेन्टिटी अपरेटर्स है। आइडेन्टिटी अपरेटर्समा पनि दुईवटा खाले छ, एउटा इज र एउटा इज नट है। हेर्नुहोस् है, इज भनेको कस्तो भन्दाखेरि यसले चाहिँ ट्रु रिटर्न गर्छ यदि बोथ भेरिएबल्स आर द सेम अब्जेक्ट। दुईटै भेरिएबल चाहिँ एउटै अब्जेक्ट हो भने चाहिँ ट्रु रिटर्न गर्छ। अनि दुईटै भेरिएबल्स चाहिँ एउटै अब्जेक्ट होइन भनेपछि फल्स रिटर्न गर्छ है। जस्तै x = एप्पल बनाना छ, y = एप्पल बनाना छ। x भन्ने भेरिएबल र y भन्ने भेरिएबल चाहिँ एउटै होइन है। एउटै चाहिँ कहिले नि होइन, किनकि हामीले भेरिएबलमा पनि हेरेको थियौँ x भेरिएबल एउटा भयो, y भेरिएबल चाहिँ अर्को भयो है। तर यदि हामीले z भन्ने भेरिएबलमा x को भ्यालु राख्यौँ भने अब z मा के को भ्यालु आउने हो, हामीले भर्खर हेऱ्यौँ। एसाइनमेन्ट अपरेटरमा चाहिँ z = x लेख्यौँ भने x को भ्यालु चाहिँ अब z मा जाने भयो है। त्यसैले अब z भन्नु र x भन्नु तपाईँको एउटै हो। ल माथि हेर्नुहोस्, यदि हामीले x इज z भनेर दियौँ भने तपाईँको ट्रु रिजल्ट आउँछ। x इज नट y, x भनेको y होइन भनेर दियो भने पनि तपाईँको ट्रु रिजल्ट आउँछ है। हामीले अब यसरी जस्तै अब तपाईँले सोच्नुभयो होला x = एप्पल बनाना, x मा पनि एप्पल र बनाना छ, y मा पनि एप्पल र बनाना छ, दुईटै चाहिँ सेम हुन्छ भनेर सोच्नुभयो होला। तर यो आइडेन्टिटी अपरेटरमा त्यसरी चाहिँ सेम हुँदैन। तपाईँले चाहिँ x को भेरिएबललाई चाहिँ तपाईँले एउटा अर्को भेरिएबलमा जस्तै z मा पनि x को भ्यालु हाल्नु भएको छ भने अब बल्ल z भन्ने भेरिएबल र x भन्ने भेरिएबल चाहिँ सेम भयो है। नत्र तपाईँको दुईटै सेम हुँदैन। त्यस्तै छ बिटवाइज अपरेटर। हेर्नुहोस् है, बिटवाइज अपरेटरमा चाहिँ तपाईँको एउटा छ बिटवाइज एन्ड छ, अर्को बिटवाइज अर छ, बिटवाइज XOR छ, बिटवाइज नट छ, बिटवाइज लेफ्ट सिफ्ट छ, बिटवाइज राइट सिफ्ट छ है। तपाईँले अब यसमा चाहिँ यो चाहिँ कसरी काम गर्छ, यो चाहिँ
हामी प्र्याक्टिकल्ली रन गरेर झन् मजाले बुझ्नेछौँ। हेर्नुहोस् है, म भन्छु। जस्तै तपाईँले 6 भन्ने तपाईँको डेसिमल नम्बर भयो है। त्यसलाई हामीले बाइनरीमा लेख्नलाई कसरी लेख्न सक्छौँ भने बाइनरीमा चाहिँ 1 2 4 8 16 32 यसरी 2 को मल्टिप्लाईमा बढ्दै जान्छ है। 6 भनेको कसरी 6 0 1 1 हुन्छ भन्दाखेरि यसरी जाने 1 2 4 4 2 र 4 भनेको जोडेर 6 हुन्छ। त्यसैले 0 1 1 भनेको 6 हुन्छ है। जस्तै 3 इक्वल टु यस्तो छ। 3 भनेको चाहिँ तपाईँको स्टार्ट कसरी हुन्छ 1 2 4 6 8 है। 1 2 4 6 8 हुन्छ बाइनरीमा। तपाईँको पहिलो नम्बर 1 भनेको 1 भयो, दोस्रो नम्बर 1 भनेको 2 भयो, तेस्रो नम्बर 0 भनेको 4 भयो, त्यस्तै 8 16 32 मल्टिप्लाई हुँदै जान्छ होइन। अनि अब तपाईँले जोड्नु पर्यो। 3 लाई जोड्दा कसरी आउँछ भन्दाखेरि 1 र 2 लाई जोड्दाखेरि 3 हुन्छ। त्यसैले तपाईँले यसरी 3 इक्वल टु 1 1 लेख्न सक्नुहुनेछ, दुईटा डिजिट। यसको बारेमा हामी कोडमा रन गरेर झन् मजाले बुझ्नेछौँ। त्यस्तै बिटवाइज एन्डमा कस्तो हुन्छ भन्दाखेरि यसले के गर्छ, सेट्स इच बिट टु 1 इफ बोथ बिट्स आर 1। दुईटै बिटहरू चाहिँ 1 छ भने, जस्तै अब कम्पेरिजन गर्ने भयो है। 6 को लास्ट डिजिट 0 छ, 3 को लास्ट डिजिट 1 छ है, तर दुईटै सेम भएन। त्यसैले यो चाहिँ 0 नै प्रिन्ट हुन्छ। 6 को सेकेन्ड लास्ट डिजिट 1 छ, 3 को सेकेन्ड लास्ट डिजिट 1 छ, दुईटै 1 भयो भने अब 1 प्रिन्ट हुन्छ है। त्यसै 6 को थर्ड लास्ट डिजिट 1 छ, 3 को थर्ड लास्ट डिजिट 0 छ भने 0 प्रिन्ट हुने भयो। हाम्रो कस्तो रिजल्ट आउँछ भने अब हामीले चाहिँ राइट साइडबाट हेऱ्यो भने राइट साइड सुरुमा 0 हुन्छ, त्यसपछि 1 हुन्छ, त्यसपछि 0 हुन्छ, 0 1। अनि अब बाइनरीमा त्यसरी लेख्दाखेरि अब पहिला चाहिँ 0 लाई 1 भने 1 2 रिजल्ट आउँछ है यसरी चाहिँ। त्यस्तै बिटवाइज अपरेटरमा के हुन्छ, सेट्स इज बिट टु 1 इफ वान अफ द टु बिट, दुईटा मध्ये एउटा बिट चाहिँ 1 भयो, एउटा मात्र 1 भयो भने सेम अघि हामी लजिकल एन्ड अर जसरी हेरेका थियौँ त्यस्तो हुन्छ। तर यति फरक हो कि उसमा चाहिँ भ्यालुमा हेर्छ, तर यसमा चाहिँ बिटहरूमा हेर्छ है। अनि पछि त्यस्तै बिटवाइज एक्सअर भयो। एक्सअरमा चाहिँ एउटा मात्र 2 बिट्स इच बिट टु 1 इफ ओन्ली 1 अफ 2 बिट इज 1। दुईटा मध्ये एउटा बिटलाई मात्र 1 भयो भने यसले चाहिँ 1 लाई चाहिँ हेर्छ, नत्र अरूलाई चाहिँ हेर्दैन है। त्यस्तै बिटवाइज नेटले चाहिँ ठ्याक्क उल्टा गर्छ। भएको बिटलाई जस्तै 1 1 1 छ भने यसमा चाहिँ के हुने भयो, 0 0 0 हुने भयो है। त्यस्तै बिटवाइज लेफ्ट सिफ्टमा के गर्छ, दुईटा डिजिट लेफ्टतिर सिफ्ट हुन्छ। बिटवाइज राइट सिफ्टमा दुईटा डिजिट राइटतिर सिफ्ट हुन्छ है। त्यस्तै अर्को छ हाम्रो अपरेटर प्रेसिडेन्स। अपरेटर कुन अपरेटरलाई पहिलो हेर्ने, कुन अपरेटरलाई दोस्रो हेर्ने भनेर अपरेटरको पनि प्रेसिडेन्स हुन्छ। सबैभन्दा अगाडि चाहिँ पाइथनले प्यारेन्थेसिसलाई चाहिँ इभ्यालुएट गर्छ, त्यसपछि एक्सपोनेन्सिएसनलाई चाहिँ इभ्यालुएट गर्छ, त्यसपछि युनरी प्लस, युनरी माइनस र बिटवाइज नट। यिनीहरू मध्ये बिटवाइज नटलाई चाहिँ सुरुमा हेर्छ, त्यसपछि युनरी प्लस र युनरी माइनसलाई। त्यस्तै मल्टिप्लिकेसन, डिभिजन, फ्लोर डिभिजनमा चाहिँ तपाईँको लेफ्टबाट चाहिँ प्रायोरिटी बढ्दै जान्छ। पहिला मल्टिप्लिकेसनलाई चाहिँ पर्फर्म गर्छ, त्यसपछि डिभिजन, फ्लोर डिभिजन र मोडुलरलाई पर्फर्म गर्छ। त्यस्तै पहिला अनि एडिसन र सब्ट्र्याक्सनमा पनि लेफ्टबाट प्रेसिडेन्स बढ्दै जान्छ, लेफ्ट टु राइट हुन्छ है। त्यस्तै बिटवाइज सिफ्ट, अनि त्यस्तै लास्टमा एसाइनमेन्ट अपरेटरहरूको चाहिँ काम गर्छ। हस्, अब चाहिँ हाम्रो थ्योरी पार्ट चाहिँ सकियो। अब हामी यो थ्योरीलाई चाहिँ प्र्याक्टिकल्ली पाइथनमा चाहिँ कोडमा चाहिँ रन गरेर हेर्नेछौँ है। धन्यवाद।